हेलो नमस्ते वेलकम बैक अगेन ग्याल्बो बोय बोय अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ फेरि आज पनि म तपाईहरुको माझमा सानो भिडियो लिएर आएको छु। अहिले चाहिँ म रौतहट जिल्लाको हैन रौतहट जिल्लाको चपुर यानि चन्द्रनिकापुर नगरपालिकामा रहेको गैंडार भन्ने ठाउँमा चाहिँ म आएको छु र आज म धामी पार्क भन्ने ठाउँमा घुम्न गएको छु गाइस है। त्यसो चाहिँ हामी यहाँ आइसकेको छु है। अगाडि चाहिँ बुढी पनि छ र छोरा पनि रहेको छ है। अब म जाँदैछु है त के गर्छ तपाईहरु सब देखाउँछु है त। फाइनली गाइस हामी चाहिँ अब प्रवेश गर्छौँ है। अब हेर्नुहोस् अब पार्कमा हामी प्रवेश हुँदैछौँ, प्रस्थान गर्दैछौँ। अब के छ हामी सबै तपाईहरुलाई देखाउनेछौँ है त। यो नि त हैन यस मनमोहक रहेछ यस एकदमै राम्रो लाग्यो है। हेर्नुहोस् है जरायो हेर्नुहोस् न हेर्नुहोस् यहाँ जरायो गाइस। हेलो बुढी के नाको हो आज हेर्न आएको हो। हेर्नुहोस् गाइस जरायो रहेको छ है। हाम्रो हेर्नुहोस् है जरायो परीक्षामा जरायो चाहिँ यसरी हामी आएको छ है त हेर्न पायो है। हेर्नुहोस् एउटा मङ्की पनि रहेको छ गाइस है। चङ्गे मङ्की पनि रहेको छ। हेलो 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 त मङ्की पनि रहेको छ। यहाँ चाहिँ खरायो रहेको छ है। खराएको बथान रहेको छ खराएको छ। हेर्नुहोस् है बोचार पनि रहेको छ खराएको है। फेरि ठुलो अजिङ्गर रहेछ है। हेर्नुहोस् है गाइस यो अजिङ्गर पुरा सुतिरहेको छ है। यहाँ अजिङ्गर रहेको छ यसमा चाहिँ र यहाँ चाहिँ अजिङ्गरको लागि यहाँ आहारहरू राखेर चाहिँ जिउँदो हाँसहरू है। यहाँ अजिङ्गर छ हेर्नुहोस् है गाइस। यहाँ चाहिँ सुगर रहेको छ गाइस। सुगर राखेको है सुगर। यो चाहिँ के हो गाइस? भालु हो यो? खतरनाक है। डरको लाग्छ है। यस्तो छ हेर कस्तो रिसाइरहेको छ। मयूर रहेको छ गाइस। मयूर रहेको छ है। यहाँ चाहिँ कस्तो राम्रो मयूर रहेको छ है। यसरी जाँदैछौँ। यहाँ मोटु पदु पनि रहेको छ है गाइस। मोटु पदु भन्छ उनीहरू गइरहेको छ होइन। यहाँ फोटो खिच्ने ठाउँहरू एकदमै राम्रो छ। बसेर खेल्ने ठाउँ पनि रहेछ होइन। एकदमै कस्तो राम्रो छ यो पार्कहरू चाहिँ हेर्नुहोस्। अब पिङ खेल्ने मोटु पदु होइन गाइस। पिङ खेलेको अवस्था बुढी आज है यता होइन। मजा लाग्यो बुढी कस्तो मजा लाग्यो है। लडी चल बच्चा जस्तो भइरहेछ। यस्तो पनि रहेछ है यहाँ चाहिँ। बुढी चाहिँ पुरा खेलिरहेको छ है। मजा आउँछ बुढी रमाइलो लाग्यो है। चल गाइस अब चाहिँ हामी हिँडेको कस्तो लाग्यो आजको यात्रा हाम्रो? रमाइलो छ।